इज एम आर ओज ओर बी बिङ बिन। यो भर्बको बारेमा तपाईँलाई अवश्य पनि थाहा हुनुपर्छ। यदि यी भर्बको बारेमा तपाईँलाई थाहा छैन भने र हामी यो भिडियो लेसनमा यी इज एम आर ओज ओर बी बिङ बिनको बारेमा डिटेलमा डिस्कस गर्नेछौँ। यसलाई हामीले गहिरो तरिकाले बुझ्ने प्रयास पनि गर्नेछौँ र यी भर्ब्स अति नै इम्पोर्टेन्ट भर्ब्स हुन्। यी भर्बलाई हेल्पिङ भर्ब र मेन भर्ब दुवै भर्बको रूपमा प्रयोग गर्न सकिन्छ। इज एम आर ओज ओर बी बिङ बिन मध्येको रुट फर्म हो बी। यही बीबाट सबै फर्महरू बनेका हुन्छन्। हेल्पिङ भर्ब मध्येको एउटा ठुलै एरिया यसले कभर गरेको हुन्छ। अन्य हेल्पिङ भर्बको कम्प्यारिजनमा यो भर्बलाई हामी अति धेरै प्रयोग गर्छौँ र मेन भर्बको रूपमा पनि र हेल्पिङ भर्बको रूपमा पनि। तसर्थ आजको यो भिडियो लेसन तपाईँले यदि एन्डसम्म वाच गर्नुभयो भने अवश्य पनि धेरै कुराहरू थाहा पाउने मौका पाउनुहुनेछ। तपाईँले केही बेर समय दिनुपर्ने हुन्छ। अब आउनुहोस् यी भर्बको बारेमा डिस्कस गरौँ। सुरुमा इज एम आर को बारेमा जान्ने प्रयास गरौँ। जस्तै इज एम र आर प्लस नाउन हुन्छ। जस्तै तपाईँले यहाँ स्क्रिनमा देखिरहनु भएको छ र अर्को एडजेक्टिभ पनि राख्न सकिन्छ। नाउन र एडजेक्टिभ इज एम आर को पछाडि राख्नुभयो भनेदेखि इज एम आर मेन भर्बको रूपमा काम गर्ने गर्दछन्। जस्तै इक्जाम्पल हेर्नुहोस्, यु आर स्टुडेन्ट। यहाँनिर आर पछि स्टुडेन्ट आएको छ र यो नाउन हो र तसर्थ यो आर के हो त मेन भर्ब हो। यो सेन्टेन्समा यु र स्टुडेन्टलाई आरले जोडेको छ, त्यो नन एक्सन भर्ब हो, लिङ्क भर्ब। लिङ्क भर्बको रूपमा यसले काम गरेको छ। सी इज इन्टेलिजेन्ट। यहाँनिर इज पछि इन्टेलिजेन्ट आएको छ र इन्टेलिजेन्ट एडजेक्टिभ हो, तसर्थ यस सेन्टेन्समा इज मेन भर्बको रूपमा आएको छ। यसै गरी इज एम आरको अर्को प्रयोग हेर्नुहोस्, इज एम आर पछि भित्री पनि राख्न सकिन्छ। यसरी इज एम आर पछि भित्री राखियो भने यी भर्बहरू बी भर्बको रूपमा काम गर्छन्, अर्थात् यी भर्बले हेल्पिङ भर्बको रूपमा काम गर्ने गर्दछन्। यसरी यी भर्बको पछाडि भित्री राखियो भने यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। जस्तै यहाँनिर इक्जाम्पल हेर्नुहोस्, आई एम लभड। यसरी एम पछि लभड आएको छ र यो लभड भित्री हो। यसरी बी भर्ब पछि भित्री आयो भने प्यासिभ भोइस हुन्छ। यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्सलाई प्यासिभ भोइस बनाउनको लागि इज एम आर प्लस भित्री राखिन्छ र यो प्याटर्नमा यो सेन्टेन्स फर्म भएको छ। आई एम लभड, यसको नेपाली अर्थ हुन्छ मलाई माया गरिन्छ। यहाँनिर सब्जेक्ट छैन, यहाँनिर अब्जेक्ट छ र कसले माया गर्छ भन्ने कुरो यहाँनिर थाहा छैन। र इज एम आरको अर्को सजिलो युज त हामीलाई थाहा नै छ। जस्तै इज एम आर पछि बिफोर राखिन्छ। प्रेजेन्ट कन्टिन्युअस टेन्समा हामी सेन्टेन्स बनाउन सक्छौँ यो प्याटर्नबाट। जस्तै हि इज मेकिङ प्रोग्रेस, उसले प्रगति गर्दैछ। यो युजुअल युज हो इज एम आर प्लस बिफोर, अर्थात् प्रेजेन्ट कन्टिन्युअस टेन्समा। अब लागौँ ओज र ओरको युजमा। जसरी इज एम आरको प्रयोग गरियो सिम्पल प्रेजेन्ट टेन्समा, त्यसै गरी सिम्पल पास्ट टेन्समा पनि ओज र ओर पछि नाउन एडजेक्टिभ राखेर सेन्टेन्स फर्म गर्न सकिन्छ र यी सेन्टेन्सेसहरू सिम्पल पास्टमा भन्छन्। सी वाज हिज मदर, उनी उसको आमा थिइन्। यस सेन्टेन्समा मदर भनेको नाउन हो, तसर्थ ओज पछि नाउन आएको छ र यो मेन भर्बको रूपमा काम गरेको छ। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस्, दे वर हेल्पफुल। ओर पछि एडजेक्टिभ आएको छ, तसर्थ यो के हो त हेल्पिङ भर्ब होइन, मेन भर्ब हो। ओज ओर पछि भित्री पनि राख्न सकिन्छ। फर इक्जाम्पल, हि वाज गिभन समथिङ, उसलाई केही चिज दिइयो, अर्थात् यो सिम्पल पास्ट टेन्सको फर्ममा रहेको छ र यो प्यासिभ भोइस हो। पिभी भोइसमा सिम्पल पास्ट टेन्सलाई पिभी बनाउँदाखेरि ओज ओर प्लस भित्री हुन्छ, तसर्थ यो प्याटर्नमा सेन्टेन्स बनेको छ र सिम्पल पास्टको सेन्टेन्स हो। अर्थात् ओज ओर पछि बिफोर राखेर सेन्टेन्स बनाइन्छ र यो सेन्टेन्स पास्ट कन्टिन्युअस टेन्समा बन्न जान्छ। जस्तै यहाँनिर इक्जाम्पल हेर्नुहोस्, आई वाज टकिङ टु हिम, म उसँग कुरा गर्दै थिएँ। हामी थाहा पाइसकेका छौँ कि ओज र ओर पछि बिफोर राखियो भने पास्ट कन्टिन्युअस बन्छ र यो यसको युजुअल युज पनि हो। अब बीको बारेमा डिस्कस गरौँ। बी जस्तै यहाँनिर एउटा हेर्नुभएको छ तपाईँले सब्जेक्ट प्लस बी। सब्जेक्ट प्लस बीको युज कहिले पनि गर्दैन है। सब्जेक्ट बी हुँदैन, जस्तै वी बी यहाँ हुँदैन, तसर्थ वी क्यान बी देयर।
यो सेन्टेन्स तपाईले यहाँनिर देखिरहनु भएको छ र यो क्यान मोडल भर्ब हो र यो पछि मेन भर्बको रूपमा बीले काम गरेको छ है त वी क्यान बी देयर हामी त्यहाँ हुन सक्छौं विल बी ह्यापी बीले मेन भर्बको रूपमा काम गरेको छ अरु एउटा सेन्टेन्स हेर्नु जस्तै ही वान्ट्स टु बी डिसिप्लिन्ड उ अनुशासित बन्न चाहन्छ बीले मेन भर्बको रूपमा काम गरेको छ यसबाट के थाहा भयो भनेदेखि बी सब्जेक्ट पछि बी राख्न सकिदैन र बी भन्दा पहिले हेल्पिङ भर्बको युज गरेर मात्र बी लाई भर्बको रूपमा प्रयोग गर्न सकिन्छ यी सेन्टेन्सबाट तपाईले यो थाहा पाउनु भयो यदि कुनै बी भन्दा पहिले अर्को भर्ब राख्नु पर्यो भनेदेखि टु को बीचमा चाहिँ टु राख्नु पर्छ यहाँनिर तपाईले देखिरहनु भएको छ यहाँनिर अर्को सेन्टेन्स हेर्नु ही लभ्स बीइङ फनी उसलाई फनी हुन मन पर्छ यहाँनिर बीइङ जेरन्डको रूपमा काम गरेको छ अर्थात लभ्स पछि सिधै बिफोर बनाइएको छ बीइङलाई यहाँ माथिको सेन्टेन्समा थियो टु प्लस बी भनेको थियो अथवा टु पछि बी आएको थियो यसरी युज गरिन्छ बी भर्बलाई यानी कि भर्ब भन्दा पछि हेल्पिङ भर्ब भन्दा पछि र भर्ब पछि टु राखेर बी राख्न सकिन्छ तर सब्जेक्ट पछि बी राख्न सकिदैन अब बीइङको बारेमा डिस्कस गरौँ बीइङ प्लस एडजेक्टिभ हुन्छ जस्तै ही इज बीइङ म्याड उ पागल हुँदैछ यहाँनिर बीइङले बिफोरको रूपमा काम गरेको छ यसरी बीइङ प्लस V3 को युज गर्दाखेरि प्यासिभ भोइस बनाउन सकिन्छ है कुनै कन्टिन्युअस प्यासिभ अर्थात पास्ट कन्टिन्युअस या प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई प्यासिभ भोइस बनाउनु पर्यो भनेदेखि बीइङको युज गरिन्छ र त्यसपछि विभवको रूपमा बीइङको प्रयोग गर्ने र त्यसपछि गएर V3 राख्ने जस्तै हेर्नुस् शी वाज बीइङ डिसिप्ड उनलाई ठगिरहेको थियो आई एम बीइङ टट मलाई पढाइदै छ यसरी यो प्रेजेन्ट कन्टिन्युअस टेन्समा युज भएको छ जस्तै माथि शी वाज बीइङ डिसिप्ड पास्ट कन्टिन्युअस टेन्समा युज भएको छ यसबाट हामीले के थाहा पायौं भनेदेखि बीइङ पछि एडजेक्टिभ आए पनि त्यसले भर्बको रूपमा काम गर्छ र बीइङ पछि V3 आयो भने हेल्पिङ भर्बको रूपमा बीले काम गर्दछ र अब अन्तमा हामी बीनको बारेमा डिस्कस गरौँ र यो 8औं फर्म हो जस्तै इज एमआर वाज ओर बी बीइङ प्लस एडजेक्टिभ आएपछि त्यसले भर्बको रूपमा काम गरे जस्तै गरेर यहाँनिर बीन पछि एडजेक्टिभ पनि हामी राख्न सक्छौं यहाँनिर जस्तै हेर्नुस् ही हैज बीन सैड उ दुखी भएको छ प्रेजेन्ट परफेक्ट टेन्स रहेको छ र यो बीनले भर्बको रूपमा काम गरेको छ भएको भन्ने अर्थ यसको आएको छ बीन प्लस नाउन पनि राखेर सेन्टेन्स बनाउन सकिन्छ ही हैड बीन अ डक्टर उ डक्टर भएको थियो र नाउन आएको छ तसर्थ बीन पछि नाउन आउँदा बीनले भर्बको रूपमा काम गरेको छ यो पास्ट परफेक्ट टेन्स यहाँ रहेको छ आई हेभ बीन टु इन्डिया म इन्डिया गएको छु यसो हो के है त यहाँनिर टु पछि अब नाउन आएको छ तसर्थ यहाँनिर बीनले भर्बको रूपमा काम गरेको छ अब बीन प्लस V3 को युज गरेर एउटा सेन्टेन्स हामी हेरौँ यहाँनिर शी ह्याड बीन टेकन टु हस्पिटल उसलाई हस्पिटल लगिएको थियो यो पास्ट परफेक्ट टेन्स बीन पछि V3 को प्रयोग गरिन्छ परफेक्ट टेन्समा प्रेजेन्ट परफेक्ट पास्ट परफेक्ट र फ्युचर परफेक्ट टेन्समा तसर्थ यस्तो अवस्थामा बीन हेल्पिङ भर्बको रूपमा काम गरेको हुन्छ र यहाँनिर बुझ्नुपर्ने कुरो के छ भनेदेखि एक्टिभमा होइन प्यासिभ भोइसमा यसले यस्तै काम गर्ने गर्छ र बीनको पछि V3 राख्यो भने प्यासिभको पास्ट परफेक्ट टेन्स हुन्छ र बीन पछि बिफोर राख्यो भनेदेखि परफेक्ट कन्टिन्युअस टेन्स बन्न जान्छ ही हैज बीन कुकिङ मीट फर 2 आवर्स उनी 2 घण्टादेखि मासु पकाइरहेकी छिन् र यो प्रेजेन्ट परफेक्ट कन्टिन्युअस टेन्स हो यसैगरी पास्ट परफेक्ट कन्टिन्युअस टेन्समा पनि हामी यसरी सेन्टेन्स बनाउन सक्छौं जस्तै ही हैड बीन कुकिङ मीट फर 2 आवर्स उनले 2 घण्टादेखि मासु पकाइरहेकी थिइन् र फ्युचर परफेक्ट कन्टिन्युअसमा पनि यसरी बीन बिफोर भन्दा पहिले अगाडि बीन राखिन्छ तर फ्युचर परफेक्ट कन्टिन्युअस टेन्सको कुनै पनि युज हुँदैन त्यसलाई पढ्न नै आवश्यक हुँदैन त्यसमा डिस्कस गर्न नै आवश्यक हुँदैन आजको यो भिडियो लेसन अति नै इम्पोर्टेन्ट थियो मलाई यस्तो लाग्छ तपाईले यसबाट धेरै कुरा जान्नु भएको छ र यसबाट हामीले कन्क्लुजनमा के थाहा पाउँछौं भने इज एमआर वाज ओर बी बीइङ पछि एडजेक्टिभ अथवा नाउन राख्नु भयो भने मेन भर्बको रूपमा काम गर्छ यसले अनि यसैगरी V3 राखेपछि यसैगरी V3 राख्यो भनेदेखि हेल्पिङ भर्बको रूपमा काम गर्छ र त्यसबाट प्यासिभ भोइसको सेन्टेन्सेसहरु बन्न जान्छ र बिफोर राख्यो भनेदेखि कन्टिन्युअस टेन्सहरु बन्न जान्छन् र सबै यसरी हुँदैन हुनलाई तर पनि हामी वन बाइ वन हामी सबैको डिस्कस गरेका छौं र यसबाट तपाईले धेरै कुराहरु जान्ने मौका पाउनु भएको छ तपाईले आजको यो भिडियो लेसनलाई एन्डसम्म वाच गर्नु भएको छ
द्याट्स वाइ थ्याङ्क यू